आफ्नो प्रधानमन्त्रीको कार्यकाल एक वर्ष दस महिना पन्ध्र दिन मात्रै बाँकी रहेको केपी ओलीको प्रस्तुति, लोकतन्त्र आफूहरूले लडेर ल्याएको र संविधान पनि आफूहरूकै पहलमा परेको जिकिर। क्याप्टेन रामेश्वर थापा सबैलाई सहयोग गर्ने व्यक्ति भएको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, वर्तमान सत्ता गठबन्धन बनाउन थापाको ठूलो योगदान भएको। नुवाकोट केन्द्रीय कारागारलाई कैदीबन्दी थुन्ने मात्र नभई उद्योग कारागारका रूपमा विकास गरिने गृहमन्त्री रमेश लेखकको भनाई, कैदीबन्दीको पनि मानव अधिकार हुने भएकाले आधुनिक सुविधा सम्पन्न र ठूलो कारागार बनाइएको तर्क। केन्द्रीय समितिमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रतिवेदनलाई परिमार्जन सहित अघि बढाउने कङ्ग्रेसको निर्णय, महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेका लागि यथावत राख्ने विषयमा सहमति। राष्ट्रिय सुरक्षा परिषदको छैटौँ र सातौँ वार्षिक प्रतिवेदनको मस्यौदा संशोधनसहित स्वीकृत, संविधान बमोजिम उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय, वर्तमान अन्तर्राष्ट्रिय क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धी समीक्षा। दसौँ राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्नेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जोड, कर्णाली प्रदेश रङ्गशाला आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको उल्लेख। शिक्षा प्रणाली सुधार गर्न सरकार चनाखो हुनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई, शैक्षिक क्षेत्रको सुधारको लागि विद्यार्थी संगठनहरूले पनि योगदान दिनुपर्ने तर्क। पुस्तक नीतिको प्रारम्भिक मस्यौदा तयार गरिएको शिक्षा मन्त्री विद्या खटवाईद्वारा जानकारी, विद्युतीय पुस्तकालयको विकास गरी विश्व स्तरको पुस्तक अध्ययन गर्ने वातावरण निर्माण गर्न जरुरी रहेको उल्लेख। आगामी 84 चुनावमा कर्णालीले राष्ट्रपालाई 100 बढी मत दिने सभापति रवि लामिछानेको दावी, 3 वर्ष बाँडीचुडी खाने बाहेक अहिलेको गठबन्धन सरकारले केही नगर्ने टिप्पणी, विकासमा कर्णालीलाई सधैँ उपेक्षा पारेको भनाइ। 30 दिनभित्र विश्वासको मत लिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई, विश्वासको मतको लागि मिति भने तय नभइसकेको उल्लेख, माओवादी प्रतिपक्षमा रहे पनि जनताका मुद्दामा साथ र सहयोग पाउने अपेक्षा। डाक्टर बाबुराम भट्टराईद्वारा काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट, दलित अधिकार र समावेशितालाई बलियो बनाउँदै जातीय भेदभावको जरैसम्म अन्त्य गर्नुपर्ने भनाई। 1200 शैयाको लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको शिलान्यास, अस्पताल भवन निर्माणको जनस्तरबाटै नियमित निगरानी हुनुपर्ने अर्थमन्त्री विष्ट पौडेलको भनाई, विकासका काममा सत्ता र प्रतिपक्ष मिलेर काम गर्ने उल्लेख। वर्तमान सत्ता समीकरण आगामी निर्वाचन समय जाने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी, ऐन कानूनका माध्यमबाट संचार क्षेत्रलाई थप व्यवस्थित बनाउनेतर्फ लागेको उल्लेख, यस्तै सङ्घीय गठबन्धनको मर्म बमोजिम, गण्डकीमा सरकार पुनर्गठन हुनुपर्ने तर्क। भौतिक मन्त्री देवेन्द्र दाहालद्वारा निर्माणाधीन मुगलिन पोखरा सडक योजनाको अनुगमन, आयोजनाको काममा आइपर्ने समस्या समाधानको लागि सरकार प्रतिबद्ध रहेको भन्दै, काममा ढिला सुस्ती नगर्न आग्रह, दशैं तिहार नजिकले यात्रुलाई यात्रा सहज बनाउने गरी काम गर्न निर्देशन। कर्णाली राजमार्ग 4 दिनदेखि अवरुद्ध हुँदा करोडौँ मूल्य बराबरको स्याउ बोकेका सवारी साधन अलपत्र, सडकको पहिरो पछ्याएर नियमित आवाजात हुन अझै 2 दिन लाग्ने जानकारी। युक्रेनको खार्किभ सहरमा रुसले गरेको पछिल्लो आक्रमणमा 14 वर्षीय बालिका सहित 7 जनाको मृत्यु, यो रुसद्वारा नियन्त्रित बम हमला भएको पुष्टि। रुसभित्र आक्रमण गर्न अनुमति दिन अन्तर्राष्ट्रिय साझेदारलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अपिल। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक कास्य पदक जितिन्, उनले K44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि तौलमा कास्य जित्न सफल, पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार रकम पाउने। आइतबारदेखि हुने एन्फा महिला लिग फुटबलको तयारी पुरा, उद्घाटन खेल कोशी प्रदेश र वालिङ नगरपालिका बीच एन्फा कम्प्लेक्स 7 बाटोमा हुने।